हेलो फ्रेन्ड, वेलकम टु माई च्यानल इन्जिनियरिङ यात्रा नेपाल। आज हामी कुरा गर्नेछौँ रेक्टेङ्गल र सर्कलको बारेमा। आज हामीले खासमा रेक्टेङ्गल र हामीले रोटेट रेक्टेङ्गल अनि त्यसपछि आयो हाम्रो सर्कल होइन, अनि सर्कलहरूको बारेमा आज हामी विशेष कुरा गर्नेछौँ। अब यसको लागि हामी के गर्छौँ, एउटा रेक्टेङ्गल लाइन एउटा लिउँ। अब यो कुन भ्यूमा छ भनेर हेर्नलाई हामीले यहाँबाट यो आइसिएस भ्यूमा यस्तो देखिन्छ, टप भ्यूमा यस्तो देखिन्छ। ओके, टप भ्यूमा एउटा रेक्टेङ्गल मैले लिएँ है त। अब टप भ्यूमा एउटा यो रेक्टेङ्गल लिएँ होइन। तपाईँले टप भ्यूमा बसेर पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आइएसओ भ्यूमा पनि बसेर काम गर्नुहुन्छ, फ्रन्ट भ्यूहरूमा होइन। अब त्यसै गरी यो भयो अर्को पनि एउटा रेक्टेङ्गल। ओके, मैले यहाँ लिएँ यो रेक्टेङ्गल, मैले फ्री विथआउट डाइमेन्सन नलिकन लिएको रेक्टेङ्गल हो। यो फ्री ह्यान्ड रेक्टेङ्गल बनाएँ मैले यसलाई होइन। ओके, अब मलाई एउटा रेक्टेङ्गल चाहिएको छ विथ डाइमेन्सन। त्यसको लागि हामी के गर्छौँ भन्दा रेक्टेङ्गल यसरी गरेर मलाई एउटा 10 बाई 10 को रेक्टेङ्गल चाहियो भन्नाले 10 फिट, त्यसपछि कमा, त्यसपछि फेरि 10 फिट इन्टर गरेपछि यो 10 बाई 10 को रेक्टेङ्गल हो। अब यो 10 बाई 10 को रेक्टेङ्गल छ कि छैन भनेर हेर्नलाई हामीले यहाँबाट यहाँ यसरी हेर्न सक्छौँ। हेर्नुहोस्, 10 बाई 10 को रेक्टेङ्गल हामीसँग बनिसकेको छ है त। अब यति भइसकेपछि तपाईँले रेक्टेङ्गलबाट पनि यो रेक्टेङ्गल बनाउन सक्नुहुन्छ, अथवा लाइन लिएर यहाँबाट 10 फिट इन्टर गरौँ, यहाँबाट 10 फिट इन्टर गरौँ, यहाँबाट 10 फिट इन्टर गरेर यहाँबाट 10 फिट इन्टर गरेर यहाँ ल्याएर हामीले एन्ड पोइन्टमा यसरी जोडिदिन सक्छौँ। अब यसलाई टप भ्यूबाट हेर्दाखेरि हेर्नुहोस् यस्तो देखिन्छ। आइसो भ्यूमा यस्तो, टप भ्यूमा यस्तो देखिन्छ है त। ओके, अब हामीलाई के गर्नु छ भने अब हामीले रेक्टेङ्गल भयो होइन। अब मैले यसलाई पहिला सुरु डिलिट गरिदिन्छु। अब हेर्नुहोस् है, हामीले यहाँबाट एउटा रेक्टेङ्गल लिएर यो रेक्टेङ्गललाई तपाईँले यसरी तान्नुभयो भने होइन, बिचमा जुन त्यो आइसो लाइन आइरहेछ नि त्यसले के गर्छ भन्दाखेरि तपाईँको यो बोथ साइड छ नि, यो बोथ साइड लाइन चाहिँ तपाईँको बराबर इक्वल छ भन्न खोजेको। अब यसरी गर्दाखेरि छैन नि है। अब तपाईँ हेर्दै यसरी तान्नुहोस्, यहाँबाट यतिमा आउँदा होइन, अब राइट साइड लेफ्ट साइड होइन, अप डाउन दुइटै लाइन तपाईँहरूको बराबर सेम हुन्छ होइन। अब हेरौँ है, यताबाट गर्दा यस्तो हो। फर्स्टमा हेरौँ यसलाई होइन। अब यसको डाइमेन्सन लिएर हेरौँ त, दुइटै साइड तपाईँको बराबर आउँछ है यसले गर्दाखेरि है। सो यहाँबाट एउटा लिएर यहाँबाट हेर्दा 18 फिट समथिङ आछ होइन। अब यहाँबाट यहाँ हेर्दाखेरि ल हेर्नुहोस् है, बोथ लाइन तपाईँको बराबरमा आएको छ क्या नि, भन्नुहोस् त। बिचबाट लाइन लिनुभयो भने यसरी बराबर इज गरेर आउँछ होइन। अब यसलाई फेरि हामी यो अब ल हचुवा तालमा लिउँ होइन। यहाँबाट लियौँ, यहाँबाट लिँदा यो चारैवटा लाइन यसरी आउनु पर्दाखेरि यो चारैवटा लाइन चाहिँ हाम्रो सेम इक्वल हुनुपर्ने हुन्छ। त्यसको लागि हामी फेरि एकचोटि चेक गरेर हेर्छौँ। यहाँबाट यहाँ हेर्दा 13 फिट, यहाँबाट यहाँ हेर्दा ओके। नाउ हाम्रो सबै लाइनहरू बराबर छ। यसलाई हेर्नलाई हामीले के गर्नुपर्छ भन्दा मैले पहिल्यै भनेको थिएँ, हामीले डाइमेन्सनको युज गरेर हामीले हेर्न सक्छौँ है त। अब यति भइसकेपछि यसलाई हामी डिलिट गरिदिउँ। अब हेर्नुहोस् है, फेरि मैले एउटा रेक्टेङ्गल लाइन लिएँ होइन। यो लाइन लिएर यसरी गर्दा अब हामीले सिटिआरएल भन्ने कन्ट्रोल थिच्यौँ भने के हुन्छ भन्दा ल हेर्नुहोस् है, सरी। अब है मैले एउटा रेक्टेङ्गल लाइन लिएँ। अब यसलाई रेक्टेङ्गल लाइन लिएँ होइन। अब यसलाई मैले सिटिआरएल प्रेस गरिदिएँ भने हामीले यो जुन बिचबाट लाइन लिएको थियौँ नि, यो सेन्टर पोइन्ट भएर
यसरी आउँछ होइन। अब फेरि हामीले अर्कोचोटि कन्ट्रोल प्रेस गरिदियो भने यो यहाँ आउँछ, फेरि कन्ट्रोल प्रेस गरिदियो भने यो बिचको पोइन्टलाई अहिले सेन्टर मानेर यो एउटा रेक्टेङ्गल बन्न जान्छ है त। ओके, ल हेर्नुहोस् है, यसरी एउटा यो सेन्टर बन्न पुग्दछ। यसपछि अब हामीले ओके यसलाई डिलिट गरेर अब हामीले के छ भन्दा हामीले अब यो एउटा लाइन हो, यसलाई कन्ट्रोल प्रेस गर्दा यो सेन्टर यसले बनाएर गयो, फेरि कन्ट्रोल गर्दा यहाँ आउँछ होइन। अब हामीले सिफ्ट प्रेस गरिसकेपछि सिफ्ट थिचेर लाइन लाँदा यसले के हुन्छ भन्दा हाम्रो लेन्थ र विड्थ जति दुइटै इक्वल बनाएर यसले लेन्थ र विड्थ चाहिँ यसले इक्वल बनाउँछ है त। यसरी गर्दाखेरि लेन्थ र विड्थ तपाईँको दुइटै इक्वल आउन सक्छ होइन। यसरी गरेपछि लेन्थ र इक्वल दुइटै आउँछ। अथवा तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ सिटिआरएल होइन, सिटिआरएल इज इक्वल टु टगल ड्रइङ फ्रम सेन्टर होइन, वर्ड सिफ्ट लक होइन, रेक्टेङ्गल टु करेन्ट ड्रइङ प्लेन इन्टरफेस, अनि त्यसपछि तपाईँको रेक्टेङ्गल टु करेन्ट ड्रइङ प्लेन इन्टरफेस, एरोज की भनेको छ टगल लक ड्रइङ प्लेन इन्टरफेस होइन। यसरी गर्न सकिन्छ। टिप्सहरू यसरी क्यान्सल अपरेसन भनेको छ। वेन ड्रइङ रेक्टेङ्गल्स यु क्यान specify length and width by separating the measurements with a comma. For example, to draw a 2 foot by a 4 foot rectangle, you can enter 2 feet, 4 feet into the measurement box भनेको हो। अब हामीले कुनै पनि एउटा ड्रइङ गर्नु पर्यो भने हामीले के भनेको छ यहाँ हेर्नुहोस् है त। अब कमा होइन, अब जस्ट एउटा रेक्टेङ्गल ओके रेक्टेङ्गलमा यहाँनिर तपाईँकोमा आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। When drawing rectangles, you can specify length and width by separating the measurement with a comma होइन। उसले भन्न खोजेको जब तपाईँ कुनै एउटा रेक्टेङ्गल बनाउँदै हुनुहुन्छ, मानौ अब यहाँ इक्जाम्पलको लागि हुन्छ 2/4 भनेछ, मानौ 3/5 होइन, उसको रेक्टेङ्गल बनाउनु हुन्छ भने त्यसको बिचमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा एउटा कमा दिनुपर्ने हुन्छ। कमा दिइसकेपछि के हुन्छ भने लेन्थ र विड्थ फरक आउँछ होइन। measurement box होइन, the order of the measurement match the order of the edges RGB, for the example red the green red and the blue or green then blue. ओके, यसले भन्न खोजेको के छ भने हामीले जुन ड्रइङ गर्छौँ, ओके लाइनले हामीले के गरी ड्रइङ गर्यो भने फर इक्जाम्पल हामी एउटा यसरी ड्रइङ गरौँ है 50 फिट त्यसपछि कमा अनि 60 फिट इन्टर गरेर एउटा रेक्टेङ्गल यो बनायो होइन। अब के भनेको छ भन्दा द अर्डर अफ द मेजरमेन्ट म्याच बक्स द अर्डर अफ द एक्सेस RGB, फर द इक्जाम्पल रेड देन ग्रिन रेड देन ब्लू अर ग्रिन देन ब्लू। ओके, हामीले के गर्ने भन्दा लाइन लिइसकेपछि अब यो लाइन तपाईँको ग्रिन एक्सिसमा, अब यो ब्ल्याक भयो नि, यो हुँदैन। कज हामीले जहिले पनि लाइनहरू तान्दाखेरि जे बनाउँदा पनि हामीले यो माथि हामीलाई ग्रिन एक्सिसतिर छ नि, यो ग्रिन एक्सिसको प्यारालेल हुने गरी हामीले एउटा लाइन ओके यसलाई पनि 50 फिट इन्टर गरौँ होइन। अब यता हामीले तल आयौँ, तल आइसकेपछि तल यो साइडमा हेर्न सक्नुहुन्छ रेड लाइन छ, हामीले रेड लाइनको प्यारालेल हुने गरी हामीले गर्नुपर्ने हुन्छ। ओके, यसलाई 60 फिट इन्टर गरिदिउँ है। त्यसपछि फेरि हामी यता साइडतिर आछौँ, यता आउँदा फेरि ब्ल्याक ब्लू, जब ग्रिन लाइनको प्यारालेल हुन्छ लाइन पनि ग्रिन हुन्छ। अब यसलाई पनि हामी 50 फिट इन्टर गरौँ र माथि हेर्नुहोस्, माथि जाँदाखेरि रेड नै आयो होइन। अब ब्लू आएन भन्नुहुन्छ होइन, ब्लूलाई हामीले यहाँबाट गर्न सक्छौँ है त। ब्लूलाई हामीले अपमा गर्ने हो, जस्तै अब यो लाइन आछ होइन, ब्लू भनेको तपाईँको छड्के लाइनको लागि ब्लूको युज हुन्छ। अब हेर्नुहोस् है, मैले यहाँबाट एउटा लाइन यहाँ लिएँ होइन, त्यसपछि फेरि ग्रिन लाइन लिएर एउटा मैले ओके 50 फिट इन्टर गरिदिएँ। त्यसपछि फेरि मैले जबसम्म ब्लू लाइन आउँदैन, ब्लू लाइन आयो भने ओके यहाँ आयो होइन, ल हेर्नुहोस् यसरी हामीले यो, कज ब्लू लाइन भनेको तपाईँको अप जाने हो, जहिले पनि छड्केहरू लाइन तान्दाखेरि माथि तल माथि लाइन तान्दा हामीले तल र माथि गर्दा ब्लू लान्छौँ होइन। स्ट्रेट लाइन र भर्टिकल र होरिजेन्टलको लागि हामीले चाहिँ जहिले पनि ग्रिन र रेड लाइनलाई हामीले चुज गर्छौँ। अब हामी नेक्स्ट कुरा गरौँ, यो भइसकेपछि यसलाई हामी
यसलाई हामी डिलिट गरौँ। अब त्यसपछि अब हामी एउटा कुरा गर्छौँ, रेक्टेङ्गल ल्याउँ। अघि हामीले लाइनमा कुरा गऱ्यौँ होइन, अब हामी रेक्टेङ्गल लिएर हामी यो एरो कीको बारेमा कुरा गर्छौँ है त। टगल लक ड्रइङ प्लान इन्टरफेस होइन, तपाईँलाई राइटतिरको एरो लेफ्टतिरको एरोहरू के हुन्छ भन्दा, अब हामी हेरौँ है त। यहाँबाट एउटा पोइन्ट लिएर मैले लेफ्ट एरो थिचेँ भने यो लाइन ग्रिन हुन्छ होइन। अब त्यसै गरी मैले राइटतिरको एरो थिचेँ पनि यो लाइन रेड भएर आउँछ। मैले त्यसै गरी माथितिर अप एरो थिचेँ भने लाइन ब्लू भएर आउँछ। तलको लाइन थिचेँ भने पनि लाइन ब्लू भएर नै आउँछ। हेर्नुहोस्, लेफ्ट एरोमा ग्रिन आइरहेछ, राइट एरोमा रेड आइरहेछ, अप एरोमा ब्लू आइरहेछ र डाउन एरोमा पनि ब्लू नै आइरहेको छ। त्यसै गरी अब राइट र लेफ्ट एरोको बारेमा पनि बुझ्यौँ। यसै गरी तपाईँले एरो रेक्टेङ्गलहरूको उ गर्न सक्नुहुन्छ होइन। अब हामी कुरा गरौँ नेक्स्ट हाम्रो रोटेट रेक्टेङ्गलको बारेमा। रोटेट रेक्टेङ्गल भन्नाले तपाईँले यहाँबाट कुनै एउटा सेन्टर पोइन्ट चुज गरेर यहाँनिर एउटा यहाँनिर बेस दिएर म यता रेक्टेङ्गल लान्छु, यसलाई यसरी माथि लान्छु होइन, दायाँ बायाँ गरेर तपाईँले यसरी गर्न। ओके, म यसलाई यसरी माथितिर तान्छु। ओके, एउटा रेक्टेङ्गल यस्तो बन्यो। अब अर्को रेक्टेङ्गल तपाईँले यसै गरेर रोटेट गर्न मिल्छ। अब मैले यसलाई यहाँ ल्याएर मैले यसलाई यसरी बनाउँछु, एउटा रेक्टेङ्गल यस्तो बन्यो होइन। म यसलाई एउटा पोइन्ट यहाँ दिएर यो रेक्टेङ्गललाई म यस्तो बनाउन चाहन्छु भन्नुभयो भने पनि यसरी तपाईँले जसरी चाहनुहुन्छ त्यसरी हुन्छ। अब के हुन्छ भन्दाखेरि तपाईँले यहाँबाट जहाँबाट यो लाइन जहाँबाट पनि यहाँबाट पनि एउटा लाइन चुज गरेर एउटा बेस पोइन्ट दिएर तपाईँले यहाँबाट गरेर, अब मैले ग्रिन पोइन्टको साइडबाट लिएँ भने तपाईँले जहाँसुकै लानुहोस् त्यो लाइनलाई, त्यो त्यसलाई एक ग्रिन लाइनलाई नै एकोर्डिङ मानेर त्यो लाइन बेसबाट ग्रिन लाइनतिर जान्छ। ओके, ल हेर्नुहोस् है। अब यहाँ रेडबाट मैले एउटा लाइन बेस मानेर एउटा लाइन ओके, यो सरी ओके, अब यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। अब मलाई एउटा यस्तो खालको रेक्टेङ्गल चाहिएको छ भने ल हेर्नुहोस् है, यसरी बनाउन। यो भनेको तपाईँको रोटेट रेक्टेङ्गलले काम गर्छ। हामीले सिधा रेक्टेङ्गल लियो भने यो कहिले पनि त्यसरी बन्दैन है। हामीले स्ट्रेट रेक्टेङ्गल लियो भने जस्तोसुकै तपाईँले यताबाट सिधा गर्न खोज्नुहुन्छ, टेढो गर्न खोज्नुहुन्छ, बाङ्गो गर्न खोज्नुहुन्छ, त्यो कहिले पनि हुँदैन। जब हामीले रोटेट रेक्टेङ्गलको युज गर्छौँ त्यसपछि हामीले एउटा यहाँ बेस पोइन्ट चुज गरेर यो रेक्टेङ्गललाई म यस्तो राख्न चाहन्छु भने यसरी रेक्टेङ्गल बाङ्गो भएर आउँछ होइन। यसलाई म एउटा बेस पोइन्ट दिएर यसलाई ओके यहाँ राख्छु भने पनि यो यसरी तपाईँ जस्तो सेपमा पनि रेक्टेङ्गललाई बनाउन सक्नुहुन्छ। फर इक्जाम्पललाई एउटा अब फेरि ओके एउटा यस्तो बनाऊ। ल हेर्नुहोस्, रोटेट रेक्टेङ्गलको एउटा यही छ एउटा फाइदा, स्ट्रेटमा यो हुँदैन। अब यसलाई नै तपाईँले स्ट्रेट पनि बनाउन सक्नुहुन्छ। ल एउटा स्ट्रेट भयो, एउटा स्ट्रेट रेक्टेङ्गल भयो होइन, एउटा यस्तो भयो है। यसलाई डिलिट गरिदिउँ। तपाईँले जुन एक्सिसलाई मानेर हिँड्नुहुन्छ रेक्टेङ्गल पनि त्यही एक्सिसको आधारमा हिँड्छ। जस्तै फर इक्जाम्पल लागि मैले ग्रिन एक्सिसलाई मानेर हिँडेँ भने अब यो ग्रिन एक्सिसमै यो जान्छ है। अब मैले होइन रेड एक्सिस मानेर हिँड्छु भने यो लाइन रेड एक्सिसमै भएर निस्किन्छ होइन। अब मलाई ब्लू लाइन चाहियो भनेर ब्लू लाइनको गर्न सकिन्छ। एज तपाईँलाई जुन होइन बेससम्मतिर ग्रिन रेड ब्लू जुन गर्न मन लाग्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। बट एउटा बेस पोइन्टसम्मतिर चाहिँ हामीले त्यही लाइनको प्यारलेलमा लगेर त्यसलाई हामीले गर्न सक्छौँ है त। ओके, अब हामी एउटा सर्कल बनाऊँ। अब रेक्टेङ्गलको बारेमा त प्रायः बुझिसक्नु भयो होला।
अब सर्कलमा आज हामीले एउटा नर्मल सर्कल लिनलाई यसरी ओके, यसरी एउटा सर्कल लिन सक्छौँ। सर्कल हेर्दा यो बेसहरू होइन झ्यास झिस्स परेको छ होइन, पुरै गोलो सर्कलमा छैन। त्यसको लागि एउटा नर्मल सर्कल तपाईँले साइज अनुसार लिन सक्नुहुन्छ होइन, विथआउट डाइमेन्सन, डाइमेन्सन हालेर पनि तपाईँले लिन सक्नुहुन्छ है त। अब यस्तो हेर्दा होइन, यो सर्कलमा हेर्नुहोस् त, यहाँबाट यस्तो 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 गएको छ, लाइन स्ट्रेट मजाले सर्कल भएको छैन। त्यसको लागि हामीले के गर्छौँ भन्दा एउटा सिफ्ट थिचेर हामीले सर्कल लियौँ भने यो सर्कलको लाइन अलि कम आउँछ। त्यसकै साथै हामी कन्ट्रोल थिचेर गर्दा ओके ल हेर्नुहोस् है, अझै कम आउन थाल्छ। त्यसको लागि हामीले कन्ट्रोल प्लस गऱ्यो भने यो लाइनहरू इन्क्रिज हुन थाल्छ है त। अब त्यसै गरी हामीले सर्कलको बारेमा बुझ्यौँ। तपाईँले जति मेजरमेन्टमा गएर जति तपाईँले अब 4 फिट हाल्नुभयो भने 4 फिटको सर्कल बन्छ, मलाई यतिको सर्कल चाहियो भने त्यतिको यो भन्छ। अब हामी जाउँ यतातिर पोलिगनतिर होइन। अब पोलिगनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यसमा पनि सेम त्यही हो, जसरी हामीले सर्कलको बुझ्यौँ त्यसै गरी पोलिगनको पनि त्यसै गरी हो। अब यसलाई पनि हामीले सानो ठुलो आफूलाई जति चाहिएको छ त्यो हामीले बनाउन सक्छौँ है त। यो भयो हामीले रेक्टेङ्गलको बारेमा पनि बुझिहाल्यौँ। त्यसपछि आयो हाम्रो रोटेट रेक्टेङ्गल, त्यो पनि हामीले बुझिहाल्यौँ। त्यसपछि आयो सर्कल, सर्कल पनि हामीले अब जति हाल्ने त्यो हालेर हामीले गर्न सक्छौँ। त्यसपछि आयो हाम्रो पोलिलाइन, पोलिलाइन पनि सेम प्रोसेस नै हो होइन। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अझै थप अरू कुराहरू जानकारी पाउनको लागि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अब नेक्स्ट भिडियोमा चाहिँ थप अरू कुराहरू हामी गर्नेछौँ। आजलाई यति गरौँ है। थ्याङ्क यू।